आज चाहिँ म यो मौरीको डुड बनाएको है भर्खर एकछिन बनाइरहेको छु ट्याक्क यो काठहरू यो टुक्रा काटेको थियो अनि यो के गरेको छु भन्दाखेरि यसमा चाहिँ जाली क्या यसरी भनेपछि निकाल्नुको लागि चागा निकाल्नुको लागि आफ्नो स्टाइलले बनाइरहेको छु है यसरी अनि यहाँनिर काम हुँदैछ यो चाहिँ माथिको ढकनी बनाउँदैछु क्या म होइन झ्याम हान्यो झ्याम गरेर है यसरी नै आफूले नै फाइनली के देखो त नि यसरी क्या ढकनी बनाएको क्या है अहिले चाहिँ होइन म यो ट्याक्क मौरी लिनुको लागि हर्न गर्न लागि बक्सा बोकेर ठ्याक्क यहाँ माथि अनि यहाँदेखि चाहिँ म माथ तल चढ्छु होइन मौरी चाहिँ यहाँ छ यसरी मरेको छ यो मौरी चाहिँ यसलाई घारमा हाल्ने प्रयास गर्नेछौँ मैले भनेको यस्तो गर्ने होइन बिस्तारै चप्प छोपेर यो भित्र हाल्नु मिलिहाल्छ नि मिल्दैन अब चाहिँ त्यो मौरीलाई घारबाट यस्तो गरेर म मार्ने प्रयास गर्छु है त कतिको सक्सेस हुन्छ यस्तो गर्छु होइन होइन हाइटै उयो भयो क्या खुस्को अहिले चाहिँ मलाई पुरा एट्याक गरिरहेछ क्या मौरीले क्या माथि छ होइन मेन चाहिँ जम्मा हुँदैछ होइन एट्याक
हालिरहेको छ कि म यहीँ उभिदिनु पऱ्यो क्या छिरो यार एउटा एउटा छिरिसकेको क्या निकालिदिएको क्या अर्को छिरो क्या भाइजर खोलेर निकालिदिएको क्या मुखमा टोक्न अरे भित्र यसको मौरी फाइनली चाहिँ होइन मौरी चाहिँ मलाई यहाँ बिस्तारै देखाउँछ ल ट्याक्क यो बसेको छ क्या अहिले यस्तो गरेर बसेको छ क्या मौरी जस्तो दुईवटा उयसमा बसेको थुप्रै रहेछ नि है मौरी त जस रमाइलो तरिकाले बसे ठ्याक्क यहाँ दुलो बनाइदिएको छु होइन फु गरिदिएको क्या भइरहेको क्या मौरी क्या दुलो बनाइदिएको होइन चिनीको चास्नी राखिदिएको होइन फु गरिदिएको क्या खतरा बनाइदिएर एकैछिनमा डुड पनि बनाइदिएर मौरीको यो भाँडा बनाइदिएर मौरी पनि ल्याएर सारिसकेँ मैले गाइज हो यस्तै चाहिँ यस्तै उटपटाङ काम गर्दा बस्ने त होइन के जानेको छ